नमस्कार तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र धेरै समयपछि म भिडियो लिएर आएको छु। करिब 2 महिना हुन लाग्यो भिडियो नआएको र त्यो 2 महिनाको अन्तराल पछि चाहिँ म भिडियो लिएर फेरि आएको छु र आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला छ किनकि म तपाईहरुलाई एन्ड्रोइड एप्लिकेसन, युट्युब र वेबसाइट यी तीनवटा सोर्सबाट तपाईले कति अर्निङ गर्न सक्नुहुन्छ एकदम सिम्पलेस्ट फर्ममा देखाउँछु। म पुरा अर्निङ त तपाईलाई यसमा सो गर्न सक्दिन, तर म एउटा वेबसाइटबाट मैले गरेको अर्निङ र मेरो 2 वटा 3 वटा एप्लिकेसनमा मैले एड लगाएर गरेको अर्निङ चाहिँ आजको यो भिडियोमा एज अ प्रुफ तपाईलाई देखाउने छु, जुन चाहिँ तपाईको लागि मोटिभेसनल हुन सक्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला, अवश्य पनि तपाईलाई मैले जानकारी गराउने छु। त्यो भन्दा अगाडि यदि तपाईलाई चाहिँ थाहा छैन वेबसाइटबाट कसरी अर्निङ हुन्छ, यदि तपाईलाई पहिलो कुरो इन्ट्रेस्ट हुनुपर्छ, विचार गर्नु होला। तपाईलाई यदि अनलाइनबाट अर्निङ गर्ने इन्ट्रेस्ट छ भने चाहिँ यो भिडियोलाई कन्टिन्यू हेर्नु होला, होइन भने यो भिडियो सायद तपाईको लागि नहुन सक्छ किनकि तपाईमा यस्तो इन्ट्रेस्ट चाहिँ छैन भने चाहिँ यो भिडियोले तपाईलाई कुनै पनि किसिमको हेल्प गर्दैन। जस्ट तपाईको टाइम मात्र 5 मिनेटको टाइम 10 मिनेट टाइम कति लिन्छु त्यो वेस्ट मात्र जान्छ। सो सुरु गरौँ भिडियोलाई। र मैले चाहिँ यहाँनिर प्लेलिस्ट बनाएको छु मेरो च्यानलमा नेपाली ब्लगरमा। प्लेलिस्टमा जानु भने विथआउट कन्टेन्ट ब्लगिङ कसरी गर्ने एउटा छ र तल जानुभयो भने यहाँनिर चाहिँ वेबसाइट रिलेटेड, ब्लगिङ रिलेटेड थुप्रै भिडियोहरू तपाईले देख्न सक्नुहुन्छ मेरो च्यानलमा। प्लेलिस्टहरू छ, गएर तपाईले अवश्य पनि एकचोटि भिजिट गर्नु, जुन चाहिँ तपाईको लागि हेल्पफुल हुन्छ र तपाईँ त्यसलेबाट चाहिँ तपाईले चाहिँ बेसिक नलेजहरू लिन सक्नुहुन्छ। र एउटा अधिक कुरो म एउटा प्रमोसनै सम्झिनु, यदि तपाईहरुलाई चाहिँ वेबसाइट बनाउन आउँदैन, वेबसाइट कसरी बनाउने, वेबसाइटमा कन्टेन्ट कसरी काम गर्छ, यो रिलेटेड तपाईलाई चाहिँ फुल हेल्प चाहिन्छ भने चाहिँ तपाईले मसित इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। हामी वेबसाइट बनाउने काम पनि गर्छौँ, जुन चाहिँ पेड सर्भिस हो एउटा, पहिले नै तपाईलाई जानकारी गराउँछु। र तपाईले चाहिँ कुनै सामान्य कुराहरू बुझ्नु भएन भने मलाई फ्र्याङ्कली सोध्न सक्नुहुन्छ। यसको लागि भने यो चाहिँ फ्री अफ कस्ट तपाईलाई मैले सर्भिस प्रोभाइड गर्छु यसको लागि चाहिँ। र यदि तपाईले वेबसाइटहरू, एप्लिकेसनहरू क्रिएट गराउन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि इन्स्टाग्राममा गएर कन्ट्याक्ट गर्नु होला। लिङ्क इन द डिस्क्रिप्सन छ। फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो नेपाली ब्लगर लेखेको पेज नै छ फेसबुकमा। र म तपाईलाई सुरुमा लर एउटा अर्निङ प्रुफ देखाउँछु, त्यसपछि तपाईलाई म अगाडि लैजान्छु। सो मेरो चाहिँ देख्न सक्नुहुन्छ यो अगस्तमा आएको पेमेन्ट छ। तपाईहरुलाई थाहा होला 1 महिना पछि चाहिँ पेमेन्ट आउँछ। मतलब तपाईको चाहिँ वेबसाइटको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको आज 1 तारिक भयो भने गएको महिनासम्मको सबै हिसाब हुन्छ र यही महिना अर्को आउने महिनाको अथवा नेक्स्ट महिनाको चाहिँ 31 तारिकसम्मको हिसाब भएपछि नेक्स्ट मन्थमा चाहिँ तपाईलाई 21मा चाहिँ तपाईलाई पेमेन्ट इस्यु गर्छ गुगल एडसेन्सले तपाईको, अथवा एडमोबको चाहिँ अलिकति डिफरेन्ट छ, अहिले म त्यो छुट्टै भन्छु। र अगस्तमा मेरो पेमेन्ट हेर्न सक्नुहुन्छ $181 को रहेको छ यहाँनिर। र योभन्दा अगाडि मैले चाहिँ जुनमा लिएको थिएँ, जुन चाहिँ $209 को छ। र त्योभन्दा अगाडि पनि मैले लिएको छु $187। यो चाहिँ छ यो वर्षको मात्र, मैले योभन्दा अगाडि तपाईलाई गएर देखाइन। सो त्यो पनि युजफुल हुन्छ जस्तो लाग्दैन, यसो नर्मल छ मेरो एउटा वेबसाइटको छ। र तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ लास्ट 4-5 महिनाको भित्रमा नै 70,000 भन्दा प्लसको अर्निङ एउटा वेबसाइटबाट गरेको छु, जस्ट गुगल एडसेन्सको एड लगाएर। र मेरो यो वेबसाइटको बारेमा तपाईलाई भन्न पर्दा अलिकति म वेबसाइट देखाउन त सक्दिनँ, तर थोरै जानकारी दिन्छु। मैले यो चाहिँ मेरो एउटा नेपाली कन्टेन्ट वेबसाइट छ, अथवा नेपालीमा त लेख्दिनँ तर टार्गेटेड अडियन्स नेपालको रहेको छ। द्याट्स वाइ यसको चाहिँ अर्निङ लोअर छ। र मैले चाहिँ अरू कन्ट्रीको नदेखाएर नेपालको किन देखाउँदैछु जस्तो तपाईलाई लाग्न सक्छ। सो अरू कन्ट्रीको योको तुलनामा यसको भनौँ 10 टाइम्स भन्दा बढी हुन्छ, त्यो मैले तपाईलाई यसमा देखाइन। त्यसको बारेमा अलिकति म छुट्टै भिडियोमा डिस्कस गर्छु। र यो चाहिँ कस्तो छ भन्दा तपाईले यदि चाहिँ हामीले म्याक्सिमम सजिलो केसेस हेर्ने भने नेपालमा तपाईलाई जुनसुकै क्याटेगोरीमा वेबसाइटहरू र्याङ्क गर्नको लागि एकदम सिम्पलेस्ट छ। यदि तपाईले 30-40 हजार खर्च गरेर लगानी गरेर वेबसाइट चलाउनु भयो भने पनि म 6 मन्थ फर्स्ट 6 मन्थमा तपाईले मेहनत गर्नुभयो भने नेक्स्ट 6 मन्थमा चाहिँ तपाईले रिजल्ट प्राप्त गर्नुहुन्छ अवश्य पनि। सो इन्भेस्टमेन्टको लागि डोमेन होस्टिङ किन्नको लागि चाहिँ तपाईले चाहिँ हेलचक्राइ नगर्नु होला। जस्तो फ्रीमा जाने, फ्रीमा गरेर गर्छु भन्नेतिर जानुभयो भने अलि डिफ्रेन्ट सिनारियो बन्छ। र तपाईले यदि केही पनि किन्न सक्ने तपाईमा क्षमता छैन भने पनि एउटा डोमेन नेम चाहिँ किन्नु होला र ब्लगरमा गएर ब्लगिङ गर्नु होला। यो गर्नुभयो भने चाहिँ तपाईलाई एकदमै न्यूनतम मिनिमम कस्टमा हुन्छ। तपाईको एउटा डोमेनको मात्रै कस्टमा तपाईलाई ब्लगिङको अलिअलि कस्टमाइज गर्न आउँछ भने त्यहाँबाट गर्न सक्नुहुन्छ। तर एज अ लङ टर्म फ्युचरको लागि तपाईले हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईको लागि अलिकति गाह्रो हुन सक्छ। ब्लगिङमै गर्नको लागि तपाई इच्छुक हुनुहुन्छ एकदम लामो समयसम्मको लागि भने चाहिँ तपाईले वर्डप्रेसमा एउटा साइट मिनिमम क्रिएट गर्नै पर्छ र यो चाहिँ तपाईको रिक्वायरमेन्ट हुन्छ। त्यसको लागि चाहिँ तपाईले नर्मल डोमेन होस्टिङ पनि युज गर्न सक्नुहुन्छ र तपाईको आवश्यकता अनुसार पछि त्यसलाई अपग्रेड पनि गर्न सक्नुहुन्छ। अब यो के छ तपाईले बुझ्नु होला, सिम्पल नेपालमा धेरै टपिकहरू छ। कुनै पनि टपिकमा भनौँ भने मैले तपाईलाई यदि नेपालमा 100 वटा टपिकहरू तपाईले मलाई दिनुभयो भने तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। 90 वटा टपिकमा चाहिँ कम्पिटिसन छैन। कुनै 10 वटा टपिकमा जस्तो म भएँ, कुनै अर्को व्यक्तिहरूले टार्गेट गरेर काम गरिरहेको हुन्छ। सो 2-3 वटा टपिकमा मैले काम गरेको छु। मैले पनि धेरै टपिक थाहा छ, तर मैले सेयर गरेँ भने फेरि त्यही टपिक मात्र अलिकति बुस्ट हुन्छ, अरू टपिकहरू बुस्ट हुँदैन। जसले गर्दाखेरि चाहिँ त्यो टपिकमा सबैले मैले एउटा टपिक भन्दै भने आज तपाईले त्यही टपिकमा काम गर्नुहुन्छ
र अर्कोले पनि त्यही टपिकमा काम गर्छ, सो दुवैजनालाई सक्सेस हुने चान्स एकदमै कम हुन्छ। र त्यसैले नयाँ टपिक खोज्नु, मेन वेबसाइट बनाउनुभन्दा अगाडि, वेबसाइटमा लगानी गर्नभन्दा अगाडि अलिकति रिसर्च गर्नु। तपाईँ सोच्नु मैले कुन रिलेटेड बनाएँ भने म आफूले कन्टेन्ट चाहिँ लङ टर्ममासम्म, लामो समयसम्म त्यो रिलेटेड मैले कन्टेन्ट प्रोभाइड गर्न सक्छु। अब तपाईँले जे पनि बनाउन सक्नुहुन्छ। म तपाईँलाई एउटा एज अ इक्जाम्पल मैले बारम्बार दिँदै आइरहेको छु, मिम अथवा जोक्सहरूको वेबसाइट अथवा स्टाटस वेबसाइट, तपाईँले जे पनि भन्न सक्नुहुन्छ। यो क्याटेगोरी चाहिँ मैले इक्जाम्पलको रूपमा दिँदै आइरहेको छु। सो तपाईँले चाहिँ यदि चाहिँ यो क्याटेगोरीमा जानुभयो भने म अलिकति यहाँनिर लहर देखाउँछु तपाईँलाई। मैले स्टाटस अबाउट लाइफ, मैले जे पनि भने स्टाटस अबाउट जे पनि हुनसक्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा वेबसाइट छ, मैले यसलाई खोलेँ। मैले अर्को एउटा वेबसाइट खोलेँ, मैले तीनवटा कुनै 3-4वटा वेबसाइटहरूलाई मैले यहाँ खोलेँ। ओके, सिम्पल तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुन टपिक तपाईँलाई चाहिँ अलिकति युनिक लाग्छ त्यो आएर हेर्नु, र त्यसको आएर यहाँनिर सर्च रिजल्ट हेर्नु होला कति छ त्यो। अब तपाईँले यहीलाई हेर्न सक्नुहुन्छ। यहाँनिर सर्च रिजल्ट अहिले चाहिँ अबाउट एकदमै धेरै छ है, एकदमै यो मैले अलिक काउन्ट पनि गरिनँ। अब यसलाई मैले अलिकति छोटो बनाउनु पऱ्यो भने मैले नेपाललाई टार्गेट गर्दैछु भने इन नेपाली मैले गर्दै भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कति घटेर आउँछ। कुनै कुनै समयमा बढ्न पनि सक्छ, तर बाइचान्स यस्तोमा चाहिँ म्याक्सिमम टाइममा घटेर नै आउँछ तपाईँको यो चाहिँ है। तपाईँले विचार गर्नु होला, हेर्नु होला सर्च रिजल्ट। तर यसले पनि खासै इम्प्याक्ट पार्दैन तपाईँको। यदि तपाईँले चाहिँ कन्टिन्यू रूपमा काम गर्ने वेबसाइट निकै कम हुन्छ, निकै नै कम हुन्छ। तपाईँको यहाँ यत्रो देखाए पनि यो कमसेकम 2-3 हजारभन्दा माथि वेबसाइटहरू रेगुलर रूपमा काम गरिरहेको वेबसाइटहरू हुँदैन। तपाईँले हेर्नु, फर्स्ट पेज हेर्नु, सेकेन्ड पेज हेर्नु, थर्ड पेज हेर्नु तपाईँको। अनि त्यसपछि गएर किवर्डहरूलाई कसरी म्यानेज गर्ने, अलिकति एसइओ रिलेटेड नलेजलाई गेन गर्नु। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन हो, र जसले चाहिँ तपाईँको वेबसाइटलाई ऱ्याङ्कमा ल्याउनलाई मद्दत गर्छ। मैले चाहिँ यो रिलेटेड अहिले तपाईँलाई मैले मेरो वेबसाइटहरू मैले देखाइनँ, र मैले पनि यो रिलेटेड वेबसाइट छ, तर मैले अहिले यहाँ देखाउनु चाहिँ तपाईँलाई कुन वेबसाइट हो भनेर देखाउन सक्दिनँ। तर यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ भने एकदमै सिम्पल छ, केही पनि छैन यहाँनिर। यो वेबसाइटहरूमा कपीको चान्स पनि हुँदैन। तपाईँले कतिले मलाई सोध्नुहुन्छ कि मैले यदि कन्टेन्ट कपी गरेँ भने के हुन्छ भन्नुहुन्छ। कपी तपाईँले यसरी उठाउनु भयो र सिम्पल गरेर आफ्नो वेबसाइटमा पेस्ट गरिदिनु भयो भने तपाईँले गुगल एडसेन्सबाट अर्निङ गर्ने त सपनामा पनि नसोच्दा हुन्छ। र तपाईँको वेबसाइट ऱ्याङ्क गर्ने कुरामा पनि तपाईँले एक दिन 2-4 दिनलाई ऱ्याङ्कमा देखायो भने पनि 100% तपाईँको वेबसाइट लङ रनमा जाने हो भने तपाईँको वेबसाइट ऱ्याङ्क गर्न सक्नुहुन्न, तपाईँ ब्लगिङमा सक्सेस हुन सक्नुहुन्न। र यसको लागि तपाईँलाई मैले एउटा ट्रिक दिन्छु। सपोज अब मैले लेख्नु त यही छ, कसैको भनाइ छ एउटा है, यहाँनिर मैले एउटा एज अ वेबसाइट मैले इक्जाम्पलको लागि मैले लिँदैछु, यो छ। र मलाई यसलाई सेम टु सेम युज गर्नु छ भने मैले अलिकति डिफ्रेन्ट फर्मेटमा युज गर्न सक्छु। मैले यसलाई इमेजमा कन्भर्ट गरेर युज गर्न सक्छु। मैले यसलाई चाहिँ टेक्स्टमै देखाउने हो भने पनि यो लेखाइको शैलीलाई मैले परिवर्तन गर्न सक्छु। र मैले प्रेजेन्टेसन गर्ने मेरो वेबसाइटको थिम हेर्नु, एउटाले यसरी प्रेजेन्ट गरेको छ र अर्कोले प्रेजेन्ट गर्ने तरिका हेर्नु। यहाँ यसलाई बक्समा बनाएर प्रेजेन्ट गरेको छ, र मैले यहाँ अर्कोमा गएँ भने अर्कोले उसले हानेर माथिपट्टि अलिकति यसरी स्टाटसको बारेमा लेखेको छ, उसले त्यसपछि गएर हानेर सर्ट टर्ममा सर्ट लाइन प्रोभाइड गरेको छ। म अलिकति अर्को वेबसाइटमा गएँ भने उसले प्रोभाइड गर्ने तरिकाहरू हानेर अलिकति डिफ्रेन्ट छ, उसले एज अ टेक्स्ट फर्मेटमा प्रोभाइड गरिदिएको छ, जसले गर्दाखेरि कपी हुने चान्स, कपिराइटको क्लेम लाग्ने चान्स एकदमै मिनिमम हुन्छ। यो मान्छेलाई चाहिँ एसइओ रिलेटेड राम्रो नलेज भएको मान्छेले बनाएको साइट हो यो, फेरि बुझ्न सकिन्छ। र उसले एउटा इमेज लगाएको छ, मैले यसमा चाहिँ सबैमा एडहरूलाई ब्लक गरेको छु। सिम्पल मैले यसलाई एडलाई अनब्लक गरिदिएँ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एडको सिनारियो यहाँनिर गुगलको एड आइरहेको छ। यसमा पनि मैले यसलाई पनि अनब्लक गरिदिन्छु गुगल एडसेन्सको लागि, उसले त टन्नै एड छ यो वेबसाइटमा आई थिङ्क। ओके, देख्न सक्नुहुन्छ गुगलकै एड आइरहेको छ, र मैले प्रत्येकमा तपाईँले हेर्दै जानुहुन्छ भने मैले यसमा नि अनब्लक गरिदिएँ भने कुनै कुनै साइडमा देख्न सक्नुहुन्छ यहाँ पनि गुगलको एड लगाइरहेको छ। यसमा पनि एड देखिएको छ भने मैले यहाँनिर एड ब्लकहरू लगाएर राखेको छु। द्याट्स वाइ 33वटा एड छ भनेपछि यो वेबसाइटमा दिए एडहरू कुनै पनि छैन। तपाईँले हेर्न सक्नुहुन्छ एकछिन यहाँनिर लोड भएको छैन, बिचमा सायद एड छ यहाँनिर। ओके, यसरी चाहिँ एडभर्टिजमेन्टहरू यो साइडमा यो जुन देख्दै हुनुहुन्छ यो एडभर्टिजमेन्टहरू हो। एडभर्टिजमेन्ट भन्दा आफ्नै प्रमोसन गर्न सक्नुहुन्छ, सेल्फ प्रमोसनको कुराहरू आउँछ, डोमेन होस्टिङ। तपाईँले जुन रिलेटेड बनाउनुहुन्छ त्यो क्राइटेरियासँग रिलेटेड म्याच गर्ने, तपाईँको क्याटेगोरीसित म्याच गर्ने टपिकमा तपाईँले बनाउन सक्नुहुन्छ वेबसाइटलाई। र तपाईँलाई यो रिलेटेड नलेज छैन, जिरो छ यदि वेबसाइटमा, बट तपाईँलाई चाहिँ यो रिलेटेड सिक्न मन छ भने पनि तपाईँले मलाई कन्ट्याक्ट गर्नु होला। मैले वेबसाइट बनाएको चाहिँ चाल दिन्छु, र तपाईँले यदि टपिक चाहिँ आफैले चुज गर्नुपर्छ, मैले यो टपिकमा बनाउनु भनेर त्यो मैले कसैलाई नै हेल्प गर्दिनँ। र तपाईँले टपिक चुज गरेर मलाई यो रिलेटेड बनाउनु छ भन्नुभयो भने मैले वेबसाइट बनाइसकेपछि तपाईँलाई के कुराहरूमा तपाईँले ध्यान दिने, कस्तो भनेर मैले तपाईँलाई केही इक्जाम्पलहरू दिन्छु, जसले गर्दा चाहिँ तपाईँलाई फ्युचरमा पनि काम गर्न सजिलो हुन्छ। र मैले वेबसाइट बनाएको वेबसाइटमा चाहिँ मैले 1 इयरको चाहिँ तपाईँलाई लङ रनसम्मको लागि हुन्छ भनेर 1 इयरको लागि चाहिँ मैले सपोर्ट पनि प्रोभाइड गर्छु। एकदमै प्राइस पनि त्यस्तो हाई पनि हुँदैन, धेरै तपाईँको रिक्वायरमेन्ट अनुसार हुन्छ। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई वेबसाइट बनाउनु छ भने एप्लिकेसन नर्मल टाइपको यस्तै रिलेटेड, अब तपाईँले स्टाटस एप्लिकेसन बनाउनु छ अथवा यस्तै नर्मल टाइपको एप्लिकेसनहरू छ भने त्यो पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो मैले वेबसाइटको भने। अब म एप्लिकेसनतिर तपाईँलाई लिएर जान्छु। एप्लिकेसनमा जाने भने मेरो यहाँनिर एउटा अर्निङ म तपाईँलाई देखाउँछु सिम्पल रूपमा।
र मैले चाहिँ यो चाहिँ बनाएको नै धेरै भएको छैन, तपाईँले यति बुझ्नु होला। मेरो सिम्पल अस्ति भर्खरै मैले यो क्रिएट गरेर मैले यो गुगल एड मोडमा सिफ्ट भएको एडभर्टिजमेन्टहरूलाई धेरै भएको छैन र योबाट मैले हानेर $121 को पेमेन्ट रिसेन्टली लिएको छु। 21 अगस्त भनेको 3-4 दिन अगाडि, पेमेन्ट पनि 2 दिन लागेर 2 दिन लेट मलाई रिसिभ भएको छ। यो छ र यसमा पनि एप्लिकेसनमा चाहिँ कस्तो छ भन्दा एकचोटि तपाईँले बनाइसकेपछि तपाईँले बारम्बार यसमा काम गरिरहनु पर्दैन, धेरै अपडेट दिइरहनु पर्दैन वेबसाइटलाई जस्तो। र यो चाहिँ फ्युचर हो, तपाईँले बुझ्नु होला। मान्छेलाई वेबसाइट र एप्लिकेसन भनेको फ्युचर हो, किनकि मान्छेले यदि एकचोटि तपाईँले वेबसाइटमा गयो भने त्यो मान्छे तपाईँको वेबसाइटमा यदि कन्टेन्ट छ भने बारम्बार जाने सम्भावना हुन्छ र तपाईँले एकचोटि र्याङ्क गराउन सक्नुभयो राम्रोसँग भने म्यानेज गरेर त्योबाट तपाईँलाई अटो जेनेरेट गरेर दिन्छ रेभिन्यू। र एप्लिकेसन पनि त्यस्तै हो, एकचोटि कसैले इन्स्टल गर्यो भने र यदि तपाईँको एपमा कन्टेन्ट छ जुनले चाहिँ उसलाई केही भ्यालु प्रोभाइड गरिरहेछ युजरलाई भने त्यो पनि तपाईँको लागि एउटा प्लस पोइन्ट हो, जसले गर्दा तपाईँलाई लाइफ टाइम रेभिन्यू जेनेरेट गरेर दिन सक्छ। यो कुराहरू एकदमै सिम्पलेस्ट कुराहरू, यसमा कुनै पनि पेमेन्ट गेटवेको कुराहरू परेन। अब नेपाल गभर्मेन्टले नै यसलाई 1% ट्याक्सको दायरामा ल्याइसकेको छ, त्यही भएर आनन्दले तपाईँले ब्याङ्कमा पेमेन्ट पनि लिन सक्नुहुन्छ, ब्याङ्क खातामा तपाईँको अथवा तपाईँको परिवारको ब्याङ्क खातामा आनन्दले मिल्छ। र तपाईँले एडसेन्स एकाउन्ट बनाउनुभन्दा अगाडि चाहिँ एउटा कुरो विचार गर्नु होला, तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ, पुरा भएको नागरिकताको डेट अनुसार पुरा नभइकन चाहिँ आफ्नो एकाउन्ट नबनाउनु होला, नत्र धेरैको पेमेन्ट अड्केको छ। यो चाहिँ तपाईँलाई मैले एउटा एडिसनल टिप दिएँ र होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। त साइडमा एउटा सब्सक्राइब लेखेको बटन छ, अल नोटिफिकेसनलाई क्लिक गर्नु होला। कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनु र म तपाईँलाई यस्तै अरू पनि भिडियोहरू लिएर आउनेछु। बेला बेलामा मैले इन्फर्मेटिभ, टेक्नोलोजी रिलेटेड, ब्लगिङ, एन्ड्रोइड एप अनि युट्युब रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। थुप्रै भिडियोहरू छ, मैले डिस्क्रिप्सनमा केही भिडियोहरू पनि राखिदिएको छु, गएर चेक गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड टाइम। जय नेपाल। हजुरको दिन शुभ होस्।